सरकारी पक्षको लाचारी र उपभोक्ता अधिकारमाथिको मौनताले चाडपर्वको समयमा कालोबजारीले प्रशय पाउने गर्दछ। उपभोग्य वस्तुमा फरक मूल्य र खाद्य वस्तुको बिक्रीले उपभोक्ता ठगिँदै आएका छन्। सरकारी पक्षको अनुगमन फितलो भएकोमा सर्वसाधारण आक्रोशित हुँदै गर्दा अनुगमन गर्ने निकाय भने कानुन बाधक भएको गुनासो गर्ने गर्दछ। सरकारले बजार अनुगमन प्रभावकारी परिणाममुखी र मूल्याङ्कन गर्ने गरी उपभोक्ता संरक्षण ऐन 2075 पनि जारी भइसकेको छ। तर कानुनमा भएको व्यवस्था अनुरूप कसले कसरी अनुगमन गर्ने भन्ने नियमावली भन्ने क्रममा रहेकोले तिहारमा बजार अनुगमन निष्प्रभावी देखिएको हो। निर्देशका अभाव नै अनुगमन प्रभावकारी नहुनुको मुख्य कारण भएको विभागको तर्क छ। एकतिर जनशक्ति, अर्कोतिर कानुनी हिसाबले थप नियमावली निर्देशिकाहरूको अभावमा अलिकति प्रभावकारी रूपमा गर्न नसकेको भन्ने चाहिँ अलिक खाले महसुस होला। तर हामीले अहिले भर्खरै यो तिहारको ठिक्क अगाडि चाहिँ हामीले उपत्यकामा सबै उपत्यकाका 3 जिल्ला र बाहिर वाणिज्य कार्यालयको हकमा वाणिज्य कार्यालयहरूलाई निर्देशन दिइरहेका छौँ। तिहार सुरु हुनु अघि तिहारका सामग्रीको सूची हेर्ने हो भने भाइ मसलामा 30% मूल्य वृद्धि, अखाद्य मिठाई खुलेआम बिक्री भए पनि विभाग भने दसैँ ताका गरिएको अनुगमन नै काफी भएको गैर जिम्मेवार जवाब दिन्छ। निरीक्षण अधिकृतहरूलाई अहिले चाहिँ कानुनी बाधा अड्काउलाई फुकाएर यो निरीक्षण अधिकृतहरूले सबै ठाउँ अनुगमन गर्न सक्ने भने व्यवस्था चाहिँ भएको छ। यही अनुसार हामीले खास गरी यो तिहारको धेरै हामीले अपेक्षा गरे जस्तो चाहिँ पुरै अवधि अनुगमन बिताउन पाएनौँ र पनि उपत्यकामा हामीले दैनिकै अनुगमन गरिरहेछौँ। नयाँ ऐनमा सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय तहलाई पनि अनुगमन गर्ने अधिकार छ। तर स्पष्ट नीति र जिम्मेवारी बाँडफाँड नहुँदा जति नै अनुगमन गरे पनि सर्वसाधारणले भोग्ने मूल्य वृद्धिको समस्या भने समाधान हुने छाटकाट देखिएको छैन। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।